पहिलो चरणको स्थानीय तहको निर्वाचनका लागि सरकारले मतदान केन्द्रहरू र मतदाताहरूको सुरक्षाको लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीको तीन घेरामा सुरक्षा प्रबन्ध मिलाएको छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनको लागि सरकारले नेपाल प्रहरीबाट 22,575, सशस्त्र प्रहरीको तर्फबाट 17,356 र राष्ट्रिय अनुसन्धानबाट 383 जना सुरक्षा कर्मीहरूलाई 24 घण्टा परिचालन गरिएको छ। सरकारले सुरक्षा घेरालाई व्यवस्थित गर्न पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनालाई परिचालन गरेको छ। त्यसै गरी सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउन निर्वाचनमा कुनै पनि किसिमको अवरोधलाई नियन्त्रण गर्न नेपाली सेना र सशस्त्र प्रहरीबाट पैदल र हवाई गस्तीको तयारी गरिएको छ। गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनको अघिल्लो दिन शनिबार गृह मन्त्रालयमा सबै सुरक्षा अङ्गका प्रमुखहरूलाई राखेर निर्वाचनको लागि सम्पूर्ण व्यवस्था भइसकेको जानकारी गराउनुभयो। स्थानीय तहको निर्वाचन हामीले 2 चरणमा तोकेका र निर्वाचन आयोगसँग समन्वय गरिकन निर्वाचन आयोगले निर्वाचन सम्बन्धी आफ्नो सम्पूर्ण काम गरिरहेकै छ र हाम्रो काम, गृह मन्त्रालयको काम, नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगसँग समन्वय र सहयोगको सम्पर्क राखेर सुरक्षा प्रदान गर्नु, त्यसको तयारी हामीले सम्पूर्ण रूपमा प्रारम्भदेखि नै गरिरहेका छौँ। गृहमन्त्री निधिले इतिहासको महत्त्वपूर्ण घडीमा हुन लागेको निर्वाचनमा सबै मतदाताहरूले निर्धक्क बनेर मतदान गर्न अपिल गर्नुभयो। आज एकतिर गाडी तपाईँहरूको भेटघाट गरेर तपाईँहरूलाई र सम्पूर्ण देशवासीलाई नेपालका सम्पूर्ण महाकाली माल पहाड सबैको भएको जनतालाई, मतदातालाई र विशेष रूपमा प्रदेश नम्बर 3, 4 र 6 सुरक्षाको बारेमा जानकारी गराउन र मतदानमा भाग लिनको लागि निश्चितताको साथ भाग लिनको लागि अपिल गर्ने उद्देश्यले गृहमन्त्री निधिले निर्वाचनमा बिथोल्ने र अवरोध गर्न सक्ने अवस्थाप्रति सतर्कता अप्नाएको बताउँदै कुनै पनि खालको गलत प्रवृत्तिलाई नियन्त्रण गर्न सबै सुरक्षा निकायहरूलाई उच्च सतर्कतामा राखिएको बताउनुभयो।